भने मेरो माइलोहरू धेरै भएपछि अनि कस्तो के गर्ने अब सबै माइलोहरूको माया लाग्छ अब के गर्ने होला त ओए तैँले मलाई अट्याक गर्न लाग मुला अनि यसको चाहिँ मिनिङ भनेको चाहिँ वान डाउन फाइभ अप वान डाउन फाइभ अप राजकुमार कार्के एमआरपी ब्लक 1400 रुपियाँ किलोको आँप है यो चाहिँ हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई च्यानल सबैजनालाई अहिले चाहिँ बिहानको कति 8:30 भइरहेछ होइन आज एकदम जाडो नै छ म केटिएम 200 छु होइन अनि कस्तो लाग्यो अस्तिको ब्लग सक्दो आफ्नो मैले बेस्ट तपाईँहरूलाई दिइरहेकै छु होइन अनि त्यसपछि गएर जोस् सिबिआर चाहिँ म आज चाहिँ लिन जाँदैछु ओहो मामा नमस्ते मामा सिबिआर चाहिँ जोस् आज चाहिँ रेडी हो भएको होला अहिले दिउँसो जान्छु होइन भएको रहन्छ भने नि के छ र अनि त अहिले त मैले जस्तो नि ल्याउनु पऱ्यो नि अस्तिको भ्लगमा त मैले फेरि ओहो अर्को भ्लगमा सिबिआरमा भेटौँला भनेको थिएँ होइन जस्तो नि ल्याउनु पर्ने हुन्छ सो दिउँसो लिन जान्छु म सो अहिले चाहिँ जाँदैछु पसल ओए तैँले मलाई अट्याक गर्न लाग मुला भ्यायो भने त आज म धुलखेल पनि जाने हो बाइक पनि ल्याउनु छ अब ग्राफिक्स हाल्नु पऱ्यो नि त होइन ओ स्याउ चाहिँ हाम्रो बजारमा चाहिँ यत्रो लामो लामो गाडीहरू पनि अहिले आउँछ होइन यो गाडीहरू भनेको चाहिँ पुरै डाइरेक्ट चाहिँ होइन यसको पछाडि यो टाउको चाहिँ नेपालमै बस्छ होइन अनि यो पुच्छर चाहिँ चाइनिज गाडी आएर अनि चाइनिज गाडीको पछाडि अड्काएर अनि यो पुच्छर लिएर गएर चाइनामा जोस् त्यो बोर्डरमा हाम्रो भनौँ न चाइनापट्टि चाहिँ गएर अनि फेरि स्याउ लोड हुन्छ अनि स्याउ लोड भएपछि अनि फेरि चाइनिज गाडीले अनि यतासम्म ल्याउँछ अनि फेरि नेपाली गाडीको उसमा जोडेर अनि फेरि यता आउने हो साथीहरू है त्यस्तरी हो ए सब धेरै जस्तो चाहिँ अब इन्डियन गाडीहरू नै आइरहेको हुन्छ है ए सब टोटल्ली इन्डियन गाडी अनि जोस् अहिले मार्केटमा अब म यहाँबाट गरिदेखाउँछु त जोस् अहिले चाहिँ अङ्गुरको सिजन चाहिँ एकदमै सुरु हुन लागेको छ तर अझै पनि अङ्गुर चाहिँ अझै हेलो अझै पनि अङ्गुर चाहिँ जोस् अमिलो अमिलो छ साथीहरू अङ्गुर खाने बेला चाहिँ अलि भएको होइन कालो अङ्गुर चाहिँ जोस् हल्का फुल्का गुल्ले भइरहेछ होइन धेरै त होइन 1400 रुपियाँ किलोको आँप है यो चाहिँ 1400 रुपियाँ 450 रुपियाँ किलोको वाउ सो महँगो महँगो फलफुलहरू हेर्नुभयो होला नि तपाईँहरूले 1400 रुपियाँ किलोको आँप ओ माई गॉड त्यो त म पनि किनेर खान सक्दिनँ उसलाई चौकैको बात होइन 1400 रुपियाँ एक किलोको कति हो भन्दा 1400 भन्दा कसैलाई त बेहोसै होला जस्तो अरे यार हाइट अनि त्यसपछि गएर अर्को कुरा भनेको अब पोखरामा रेस मैले अगाडिको भ्लगहरूमा नि हल्का फुल्का त भने होला तपाईँहरूलाई याद गर्नुभयो कि भएन सो अपकमिङ रेस चाहिँ नेपाल रोड रेसिङ च्याम्पियनसिप 2023 पुरै R15 सिरिजहरूकै हुन्छ जस्तो लाग्छ त्यही भने जस्तो लागेको थियो किनकि अस्ति पनि त्यही भएको थियो अनि त्यसपछि पोखराको चाहिँ हाम्रो खै स्टेडियममा भने हो कि रङ पोखराको स्टेडियममै भने जस्तो लागेको थियो त्यसको साइडतिर कता कता अब यसो मिलाइजुलाइ त होला नि धेरै व्यवस्थित त अब हामीले खोजेर नि पाउँदैनौँ व्यवस्थित भनेको हाम्रो एउटा डट टेम्पल मात्र छ अनि त्यसपछि गएर अनि सुरुमा पोखरा अनि त्यसपछि गए चितवन वु चितवन अनि त्यसपछि काठमाडौँ है त अनि यो तिनवटा च्याम्पियनसिप हुन्छ तिनवटा च्याम्पियनसिपमा चाहिँ जित्न पायो भने त मजा आउँछ मजा आउँछ अब चाहिँ घर गइन्छ खानासाना खाइन्छ अनि फेरि ब्याक टु वर्क सो मैले चाहिँ आफ्नो साथीहरूलाई छुट्याउँदिनँ होइन सबै साथीहरूलाई मैले माया गर्छु सो हाम्रो ब्रोकेट डिजे ओजे कस्टम फिक्स दुनियाँ के के सब गोर्खाली राइडर वान डट फाइभ अफ राजकुमार कार्के एमआरबी ब्लग्स सात ब्याकेसी बाइकर राइप्स होइन सब छ स्टिकर पेन्स हेरेर होला नि सब छ सब सो मिठो खानासाना खाएँ होइन अनि मैले चाहिँ प्लान्टहरू पनि जोस् एड गरेको छु होइन
अनि प्लान्टहरु त भर्ल माल देखाउन गइरहेको छु अब यसलाई मैले गमला ल्याएर फेरि गमलामा सार्छु हैन कस्तो देखिरहा दामी देखिरहा होला नि यहाँ पनि छ है यो सबैलाई मैले गमलामा सार्छु कस्तो राम्रो देखिन्छ होला सो त्यही हो प्लान्टहरु रोप्नु पर्छ हैन अस्ति किन भनिहालेँ किन रोप्नु पर्छ भनेर अनि त्यसपछि अर्को कुरा रेस्टको कुरा नि मैले भनि नै हालेँ ल अब त छैन कुरा सक्यो अहिले है त बाइकमा गएर भेटौँला म त ड्युक 200 मा हैन सो ड्युक पनि अब सिभियर लिन जानलाग्यो अनि मलाई अब ल सिभियर त चलाउने सिभियर चलाउने भनेर एक्साइटेड भइरहेको छु होइन तर पनि मलाई ड्युक पनि फेरि छोड्नै मन लाग्दैन क्या फेरि ड्युक पनि आमा यस्तो यस्तो हिउ ड्युक पनि कुदाइराखेपछि यही चलाइरहनु मन लाग्छ होइन अनि फेरि यो कुदाइरह्यो अनि फेरि सिभियरको याद आउँछ अनि सिभियर पनि कुदाइरह्यो फेरि आरामको याद आउँछ टेन्सन छ भने मेरो माइलोहरू धेरै भएपछि अनि कस्तो के गर्ने अब सबै माइलोहरूको माया लाग्छ अब के गर्ने होला त त्यही पनि अब मिलाएर गर्नुपर्छ अब के गर्नु अब मिलाएर अब पहिला कहिले ड्युक कहिले सिभियर कहिले आरएम होइन तिनवटालाई मिलाएर कुदाइदिनुपर्छ त्यही हो अब सिक्सी एकदम राम्रो च्वाक भएर बसिरहेको अरे मेरो सिभियर अब गएर सिभियर लिन्छु सो जामै जाम एज युजल काठमाडौँ फोहोर धुलो होइन के गर्नु अब सहनै परेखा मजा आइरह मलाई त सिभियर धेरै पछि ब्रेक मेन त मलाई यो सिभियर 250 को ब्रेकिङ एकदमै मनपर्छ क्या अन्त यसो गएर टोक टोक यस्तो ब्रेक हान्दा नि मजा आउँछ फुल ग्रिजिङ गऱ्यो होइन जोस बाइकलाई पनि तपाईँहरूले चाहिँ एकदम टाइम टाइममा होइन यसको बाइकको ग्रिजिङ गर्नुपर्ने कता कता हो त्यो चाहिँ सबै जोस तिन महिना चार महिनामा चाहिँ एकचोटि होस् तिन महिनामा एकचोटि चाहिँ गर्नु सम्झेर अनि त्यसपछि तपाईँहरूलाई आफ्नो बाइकको फ्लेक्सिबिलिटी कस्तो हुन्छ त्यो पनि डिफ्रेन्स पनि थाहा हुन्छ है ओहो अब अरू त मेरो आजलाई खासै अरू कुरा अहिलेलाई अपडेटलाई केही पनि छैन साथीहरू होइन के छ तपाईँहरू हल्का ठक सन्चै छ होला नि त एकचोटि फेरि सोधिदिइहालेँ के थाहा यहाँबाट नत्र एकैचोटि स्किप गर्ने यहाँतिर हेरेको हो कि अनि त्यसपछि थाहा हुन्छ नि त यसो गाडी त्यता जानु पऱ्यो यार अब अहिलेको अपडेटमा चाहिँ म त्यहीँ बजारै जान्छु गाइज उतै गएर भेट्नु पर्ने हुन्छ हामी गाइजहरू के छ यस ल केही छैन अब फाइनली बल्कु गाइज केराहरू चाहिँ यहाँ पाक्छ ल राम्रो वेलकम टु माई ब्लग के छ ल अलिक मजाले टाइम भएको बेला चाहिँ म मस्तो स्टिकरहरू काट्दै गर्छु होइन सो तपाईँहरूलाई थाहा छ त छ होला वान डाउन फाइभ अप रेसिङ टिम नेपाल भनेको के हो भनेर अब मैले चाहिँ जोस युट्युब करियर सुरु गर्नुभन्दा अगाडि नै जोस चाहिँ वान डाउन फाइभ अप रेसिङ टिम नेपाल भनेर चाहिँ मैले एउटा जोस खोलेको थिएँ एउटा टिम जस्तो भएर एउटा ग्रुप एउटा युनिटी हुन्छ भनेर होइन राइडिङ ग्रुप लगभग छ वर्ष सात वर्ष जति भयो होला होइन जोस यो यसरी युट्युबमा राजकुमार कार्की आउनुभन्दा अगाडि चाहिँ यो थियो होइन बरू मान्छेले मलाई चिन्नु हुँदैन थियो होइन मलाई चिन्नु हुँदैन थियो तर स्टिकर चिन्नुहुन्थ्यो यो स्टिकरहरू देख्दा मलाई एकदम खुसी लाग्छ सो अब म राइडहरू हिँडेको बेलामा लङ राइडहरूमा चाहिँ टक्कै यो स्टिकरहरू बोकेकै हुन्छु यो ग्रुप एउटा युनिटी एउटा पुरा देशभरि छ आउनुपर्छ होइन अनि यसको चाहिँ मिनिङ भनेको चाहिँ वान डाउन फाइभ अप भनेको चाहिँ बाइकको हामी बाइक चलाउँछौँ जस्तै गियरहरू अब न्युट्रलमा बस्छ नि हाम्रो बाइक होइन हामी न्युट्रलमा स्टार्ट गर्छौँ नि लाइक न्युट्रलमा राखेर अनि एक गियर तल अनि पाँच गियर माथि हान्छौँ नि हो त्यही भन् त्यसकै मिनिङ लगाएको हो गियरसँग कनेक्टेड होइन सो राइडर्सहरूले बुझिहाल्नुहुन्छ है अब चाहिँ म घर जाँदैछु अहिले हल्का फुल्का यसो गेटअप चेन्ज हान्नको लागि होइन
अब जानु छ पार्टीमा, पार्टी अनि भ्लगतिर हल्का पार्टी सर्टी देखाएर पार्टी सर्टी नाचगान साचगान हेरेर अनि भ्लग भ्लग चाहिँ इन गरिदिन्छु। सो हाम्रो प्यारो कलङ्की राम्रो देखिरहेको छ होइन, जस यतातिर चाहिँ हल्का फुल्का धुवासुवाहरू छैन र त्यही हो है। अब पार्टीमा गएर भेटौँला अनि त्यतैतिर रमाइलो गरौँला।